यहाँ चाहिँ तपाईहरुले तल बजारदेखि पूजा गर्ने सामानहरु नले पनि आउन सक्नुहुन्छ किनभने यही तपाईको दोकानहरु छ अनि यही देखि चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। नमस्ते सम्पूर्ण दर्शक श्रोता जो 13 रोशन सिक्किम युट्युब च्यानललाई हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई स्वागत जनाउँदै आजलाई भने म रोशन राई हजुरलाई नाम्ची साउथ सिक्किम चारधाममा घुमाउनु लागिरहेको छु र अहिले म नाम्ची साउथ सिक्किमको चारधाममा एन्टर भइसकेको छु अनि चारधामको स्पेसल्ली इम्पोर्टेन्सको कुरा गर्न पर्दाखेरि यहाँ यो चारधाम नाम्ची सोलोखोपमा एकै जग्गामा एक एउटै एरियामा चारवटा धाम बनिएको कारणले गर्दा यसलाई चारधाम भनिन्छ। जस्तै प्रकारले द्वारिका धाम रामेश्वरम जगन्नाथ अनि विश्वनाथ धामको यहाँ निर्माण भएको छ। यो धामहरू यो चारवटा धामहरू तपाईँहरूले एज अ पिलग्रिमेज घुम्न चाहनुहुन्छ भने धेरैवटा स्टेटको भ्रमण गर्नुपर्ने हुन्छ इन्डियाको धेरैवटा स्टेट र इन्डियामा यो चारवटा धाम आफ्नो आफ्नो स्टेटमा एक एकवटा धाम रहेको कारणले गर्दा तपाईँहरूलाई हुनसक्छ यो चारैवटा धाम घुम्नको निम्ति दर्शन गर्नको निम्ति धेरैवटा कष्टहरू भोग्नुपर्छ होला सायद। यसर्थ यस सोलोखोप नाम्ची चार धाममा चाहिँ तपाईँहरू एकै जग्गामा चारैवटा धामको जो जति हिन्दू रिलिजनमा बिलिभ गर्ने हिन्दुत्वमा बिलिभ गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ विश्वास र पूजाआजा गर्न सक्नुहुन्छ र यो चार धाममा ठुलो एउटा लक्ष्मीको मूर्ति पनि रहेको छ जो 108 फिट उचाइमा रहेको छ र यसको वरिपरि शिवलिङ्गहरू पनि बनिएको छ र तपाईँहरूले यसको पनि पूजाआजा यसको पनि भ्रमण यसको पनि दर्शन गर्न सक्नुहुन्छ। आउनुहोस् कसै बेला तपाईँ नाम्चीको नाम्ची आएर नियर बाई कुनै पनि पिलग्रिमेज प्लेसेस खोज्नुहुन्छ र चाहनुहुन्छ जानुहुन्छ भने यो सोलोखोप चारधाम पनि त्यसमध्ये एउटा पिलग्रिमेज प्लेसेस हो जहाँ इन्डियाको धेरै धेरै जग्गादेखि विभिन्न जग्गादेखि पिलग्रिमेज टुरिस्टहरू आएर घुम्ने पनि गर्नुहुन्छ र यो नाम्ची बजारदेखि हाफ एन आवरमा तपाईँ यसको दर्शन गरेर यो घुमेर आरामसे आउन सक्नुहुन्छ यदि ट्याक्सीमा जाँदै हुनुहुन्छ अथवा कुनै पनि भेहिकलमा जानुहुन्छ भने र तपाईँहरूले यो भिडियो पनि मन पराइदिनु भयो होला मन पऱ्यो भने तपाईँहरूले लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thank you.